मित्रहरू नमस्कार, न्यूज नलेजमा स्वागत छ। म करुण ढकाल। भारतले तेस्रो पटक विक्रम सम्बत 2045मा नेपालमाथि आर्थिक नाकाबन्दी लगायो। यसअघिका नाकाबन्दी भन्दा यो नाकाबन्दी निकै कडा थियो र लामो समयसम्म रहिरह्यो। भारतको यो अमानवीय कामले गर्दा त्यति बेला नेपाली जनताले ठुलै शास्ति खेप्नु परेको थियो। चिनी, नुन, तेल जस्ता अत्यावश्यक सामग्रीको अभावले नेपाली जनजीवन असाध्य कष्टकर बन्न पुगेको थियो। यसअघि 2019 सालमा नेपालले चिनसँग मित्रताको हात बढाउँदा भारतले नाकाबन्दी लगाएको थियो। फेरि 2027 सालमा नेपालबाट भारतीय सेना लखेटिएपछि भारतले नाकाबन्दी लगाएको थियो। 2045 सालमा नाकाबन्दी लगाउनु पर्नाको कारण के थियो, यो भिडियोले बताउनेछ। दुई हजार पैँतालिस सालमा भारतले नेपालमाथि तेस्रो पटक नाकाबन्दी लगायो। त्यति बेला भारतमा राजीव गान्धी प्रधानमन्त्री थिए भने नेपालमा मरिचमान सिंह प्रधानमन्त्री थिए। नेपालका प्रधानमन्त्री त नाम मात्रका थिए, शासन राजाले चलाउँथे। निर्दलीय पञ्चायती राजतन्त्र रहेको त्यो बेला नेपालमा राजदरबारको हैकम चल्थ्यो। नेपालमा राजनीतिक दलहरू प्रतिबन्धित अवस्थामा थिए, जनता अधिकारविहीन थिए। त्यसैले पञ्चायती व्यवस्था विरुद्ध भित्रभित्रै असन्तुष्टि बढिरहेको थियो। 2044 सालमा भारतको मेघालयमा वर्षौँदेखि बसोबास गर्दै आएका नेपाली भाषीलाई लखेट्ने अभियान चल्यो। त्यहाँबाट ज्यान जोगाएर हजारौँ नेपाली भाषी नेपाल आए। यसरी नेपाली भाषीलाई लखेट्ने कार्य नेपाल र भारतबीच भएको सन् 1950 सन्धि विपरीत थियो। यसले नेपाली भारतीय शासकप्रति आक्रोशित बन्न पुगे। फलस्वरूप नेपालको राजधानी काठमाडौँ लगायत विभिन्न ठाउँमा भारतीय शासकका साथै नेपालको पञ्चायती व्यवस्थाका विरुद्ध खुला खुला प्रदर्शन भए। यसबाट भारतीय शासक नेपालसँग चिरिए। यसै बिचमा विक्रम सम्बत 2045 भदौमा नेपालले चिनबाट साना हात हतियार तथा विमान भेदी बन्दुकहरू खरिद गरी तातोपानी नाकाबाट नेपाल भित्र्यायो। यो घटनाले भारत झनै आगो भयो। दुई देश बिचको सम्बन्ध थप बिग्रियो। भारत सरकारले यसको विरोधमा कूटनीतिक रूपमा गम्भीर आपत्ति जनायो। तर नेपालले ल्याइसकेको हतियार फिर्ता गर्ने कुरा थिएन। भारतले आगामी दिनमा त्यस्तो नगर्ने प्रतिबद्धता खोज्यो, तर नेपालले अस्वीकार गर्यो। भारतले सन् 1950 नेपाल भारत सन्धिको हवाला दिँदै भारतसँग नसोधी अर्को देशबाट कुनै पनि प्रकारको हतियार नेपालले किन्न नसक्ने दावी गर्यो। नेपालले पनि त्यो सन्धिमा त्यस्तो किटानी नभएको जनायो। 1950 सन्धिको धारा 5 नेपालले भारतको बाटो भएर नेपालको सुरक्षाका लागि चाहिने हात हतियार ल्याउन सक्ने कुरा उल्लेख छ, तर अर्को बाटो प्रयोग गर्न पाइन्न भन्ने उल्लेख छैन। साथै सन्धिसँगै नेपाल भारतबीच आदान प्रदान गरिएका पत्रहरूमा उल्लेख भएको नेपालले भारतीय भूमिबाट हात हतियार ल्याउनु परेमा भारत सरकारको सहमति र सल्लाहमा मात्र ल्याउन सक्ने भन्ने बुँदालाई पनि भारतले आधार बनाएको थियो। नेपालले सो बुँदामा चिनको बाटो भएर हतियार ल्याउन नपाइने कुरा नरहेको भन्दै भारतीय हस्तक्षेपको विरुद्ध निरन्तर आवाज उठायो। तर 2021 साल माघ 17 भएको नेपाल भारत गोप्य सन्धिमा नेपाललाई भारतले मात्र हतियार आपूर्ति गर्ने बुँदा छ भन्ने दावी भारत सरकारबाट आयो। यसको खण्डन न राजा वीरेन्द्रले गरे, न तत्कालीन पञ्च नेताहरूले। भनिन्छ भारतसँगको गोप्य सन्धि राजा महेन्द्रले नेपालका राजनीतिक दलहरूलाई सहयोग नगर्ने शर्तमा गरेका थिए। भारतबाट जे जति दबाब दिए पनि चिनबाट हतियार भित्राइएका मामिलामा नेपालले आफ्नो अडान छाडेन, अनि भारतले नेपाल विरुद्ध उही पुरानो अस्त्र चलायो। भारतका प्रधानमन्त्री राजीव गान्धी आफ्नै आमा र हजुरबाले देखाएको बाटोमा हिँडे। यसअघि 2019 सालमा जवाहरलाल नेहरूले नेपालमाथि नाकाबन्दी लगाएका थिए। 2027 सालमा उनकी छोरी इन्दिरा गान्धीले नेपालमाथि नाकाबन्दी लगाइन्। 2045 सालमा इन्दिराका छोरा राजीव गान्धीले नेपाल विरुद्ध नाकाबन्दी लगाए। नाकाबन्दीको बहाना बन्यो व्यापार तथा पारवहन सन्धि। भारतले जहिले पनि व्यापारलाई पारवहनसँग जोडेर एउटै सन्धि गर्नुपर्ने दबाब नेपाललाई दिँदै आएको छ। नेपालले भने संयुक्त राष्ट्रसङ्घको महासन्धि अनुसार भूपरिवेष्ठित मुलुकले स्वतः पारवहन सुविधा पाउनुपर्ने तर्क गर्दै अलग अलग व्यापार र पारवहन सन्धि कायम हुनुपर्ने अडान लियो। भारतले यसलाई अस्वीकार गर्यो। 2045 साल चैत 10 म्याद सकिएको पारवहन सन्धिलाई नवीकरण गर्न मानेन। यसअघि यो सन्धि प्रत्येक 5 वर्षमा नवीकरण हुँदै आएको थियो।
सन्धि नवीकरण नभएपछि सुरु भयो नेपालमाथि भारतको तेस्रो नाकाबन्दी। भारतले नेपालसँग जोडिएका पारवहनका मूल 10 नाका र अन्य 11 नाका 2045 चैत 10 गते एकाएक बन्द गर्यो। भारतले डिजेल, पेट्रोल, खाद्यान्न, औषधि लगायत अत्यावश्यक वस्तु नेपालतर्फ निकासी हुन रोक लगायो। यो नाकाबन्दी निकै कडा थियो। यात्रु वारपार गर्न समेत मुश्किल परेको थियो। नाकाबन्दीका कारण नेपालीले नुन, तेल, चिनी लगायतका अत्यावश्यक वस्तुमा ठूलै समस्या झेल्नु पर्यो। नेपाल सरकारले हवाई जहाजबाट केही सामान ढुवानी गर्ने प्रयास गरेको थियो, तर चर्को भाडाका कारण सरकारी प्रयास लामो समय टिकेन। चीनतर्फको तातोपानी नाकाबाट सबै सामान ल्याउन त्यो बेला सम्भव थिएन। भारतको नाकाबन्दी 13 महिनासम्म जारी रह्यो। यसबीचमा नेपालमा निर्दलीय पञ्चायती व्यवस्था विरुद्ध ठूलो जनआन्दोलन भयो। जनआन्दोलनले पञ्चायती व्यवस्थालाई ढलाइदियो भने राजा वीरेन्द्र संवैधानिक राजा बन्न मन्जुर भए। विक्रम सम्बत 2046 चैत 26 गते नेपालमा बहुदलीय प्रजातन्त्र स्थापना भयो। त्यसपछि नेपाली काङ्ग्रेसका नेता कृष्णप्रसाद भट्टराई अन्तरिम सरकारको प्रधानमन्त्री बने। अनि मात्र 2047 साल वैशाखमा भारतले नाकाबन्दी केही खुकुलो पारे। त्यसको 2 महिनापछि असारमा मात्रै नाकाबन्दी पूर्ण रूपमा हटेको थियो। लगभग 15 महिना नाकाबन्दी हुनुको पछाडि यस्ता कारण थिए। कारण नम्बर 1, चीनबाट नेपालले AK-47 राइफल, एन्टी एयरक्राफ्ट गन तथा गोलीगट्ठा भारतलाई सोध्दै नसोधी खरिद गर्यो भन्ने जिकिर भारतको थियो। कारण नम्बर 2, भारतले प्रस्ताव गरेको दुई देश बीचको सम्झौतामा नेपालले पटक्कै दिलचस्पी देखाएन। कारण नम्बर 3, व्यापार र पारवहन सन्धि छुट्याएर अलग अलग गर्ने या एउटै गर्ने भन्ने सम्बन्धमा समेत कुराकानी मिलेन। यसै खिचातानीलाई ट्रम्प कार्डको रूपमा लिई सन्धिको म्याद सकिने दिन पारेर भारतले 2045 चैत 10 नेपालमाथि आर्थिक नाकाबन्दी घोषणा गर्यो। यी बाहिर देखिएका कारण थिए। भित्री कारणहरू यस्ता थिए। कारण नम्बर 1, नेपालका राजा वीरेन्द्र र भारतका प्रधानमन्त्री राजीव गान्धीको त ठुलो कि म ठुलो भन्ने विवाद। भारतको दिल्लीमा सार्क शिखर सम्मेलन हुँदा त्यहाँ भारत सरकारले सार्क देशबाट प्रतिनिधित्व गर्ने सबै देशका राष्ट्राध्यक्षलाई लन्चको कार्यक्रम आयोजना गरेको थियो। त्यसमा प्रोटोकल नमिलेको भन्दै नेपालका राजा वीरेन्द्र सहभागी भएनन्। यसबाट प्रधानमन्त्री राजीव गान्धी राजा वीरेन्द्रसँग बेखुसी थिए। नाकाबन्दीका लागि यो कारणले पनि बल पुर्याएको थियो। कारण नम्बर 2, राजीव गान्धीकी पत्नी सोनिया गान्धीलाई पशुपतिनाथको दर्शन गर्न नदिएको रिस। पति राजीव गान्धीसँग नेपाल भ्रमणमा आउँदा सोनिया गान्धी पशुपतिनाथको दर्शन गर्न चाहन्थिन्, तर उनलाई क्रिश्चियन भएको भनेर पशुपतिनाथको दर्शन गर्न रोक लगाइएको थियो। यसबाट आफू र आफ्नी पत्नीको अपमान भएको भन्दै राजीव गान्धी नेपाल सरकारसँग चिरिएका थिए। त्यस अपमानको बदला लिन उनले नाकाबन्दीलाई हतियार बनाए। भारतले नाकाबन्दी लगाएसँगै नेपालमा जनआन्दोलन सुरु भयो। यो आन्दोलनका बलमा प्रजातन्त्र स्थापना भयो। सँगसँगै नेपालको आन्तरिक मामिलामा भारतीय हस्तक्षेप पनि बढ्न पुग्यो। अर्कोतिर नेपाली जनतामा भारत विरोधी भावना झनै बढ्न पुग्यो।